त्यही त Hello and namaste सबैजनालाई वेलकम ब्याक टु माई च्यानल हाले होइन SnmGrg जस्तै सुपर 500 को हाल्यो माछालाई हेर्न सकिन्छ है डन्डी अनि वाक्कै इन जाने ट्याङ्की खोलेर हेऱ्यो भने त फेरि छ त्यो होइन अनि फेरि कस्तो लाउँछ कि देखेपछि फेरि अड्किने अस्ति के भन्छ तानतिङ गएदेखि त हालेकै छैन मैले त Hello and namaste, welcome back to my channel SnmGrg. माटो पानीबाट छिराउने हेलो एन्ड नमस्ते कतिचोटि भन्यो यार एउटै कुरा यार भन्दा भन्दा थाकिसक्यो यार अच्छा हमको सिखा रिया है वेलकम ब्याक टु माई च्यानल SnmGrg. ओके अनि आज चाहिँ हाम्रो फेरि अस्तिको तन्तिङ ग्रुप केटाहरू मिलेर यस्तो झ्यालाइरहेको थियो के अरे अनि घुम्न जाऊँ भनेको अरे अनि टक्कै कता भनेको त ठाउँको नामै याद भएन हो के पो भन्थ्यो ढिक्की डाँडा ढिक्की खेल्न जाने अब ढिक्की डाँडा अच्छा अहिले चाहिँ माटे पानी छौँ त्यही त यता अहिले चाहिँ माटे पानी अहिले हामी माटे पानी एकछिनपछि भेटौँला है त कता गयो केटाहरू हेर क्या दामी देखेछ हौ त्यो हिमाल चाहिँ मलाई त गल्ली त झन् केही थाहा छैन मलाई त कता रहेछ यो कुन ठाउँ यो चोकको नाम के हो आदर्श यो टोलको नाम के हो ए रेन्जर चेन्ज भएर म बच्चामा रेन्जर आउँथेँ यार ओभर एक्टिङ के होला अब तल यता लेफ्टमा होइन एउटा हो हामी चाहिँ अहिले मणिपाल हस्पिटलमा आइएको छौँ राइट कि लेफ्ट हो यता
अझै तलै हो यो बाटो त अहिलेसम्म दुईचोटि आएँ म त यहाँ एकचोटि सानोमा त्यही केटाहरूसँग ट्रेनिङ गर्दाखेरि केटाहरू चाहिँ हामी फुलबारीमा नि आइपुगेको अवस्था नेपाल हस्पिटलको मुनि नेपाल डम होला यो डम सेसन क्या क्या बात कर रहे हैं अझ एउटा यस्तो खोज्दो गरेको ठाउँ छ बिर्सिहाल्छ आज अगाडि देखिन्छ कि होइन यस्तो र जस्तो ठाउँ नि छ कि यहाँ डेन्जर हुन्थ्यो कि त्यहाँ मान्छेहरू फेरि अनि आयो पौडी खेल्यो होइन त्यो त स्योर हो नि अहिले त्यो पहिला जस्तो भएन भन्ने मात्रै होइन त्यो हाइड्रोले गर्दाखेरि हो क्या बोकिएछ नि त वात्तै खोल्थ्यो अनि अब भनौँ न केही गरेर भोलि त्यो हाइड्रोमा केही प्रब्लम आयो होइन अनि अस्ति पहिला नै एकचोटि त्यो माथि ग्लेसियर फुटे जस्तो भइदियो भने तनाव हुन्छ नि मान्छेहरूले पनि त्यो ऐया नि भन्न पाउँदैन रात ल्याएर रात भुलाम खला थाहा भयो हल्ला सुन्छ होइन गरेर भन्छ पनि मान्छेले राति त परिएर बगाइदियो नि थाहा लास्टै ठाडो है यो ठाउँ त त्यही कति बाटो हुन्छ हेर न भए कति ठाडो हो हेर किन आएको भने त्यो के भन्छ अरे लाउरे सेलेक्सन गर्नेलाई यो भलमको डाँडा हुन्छ दौडिने होइन अनि त्यो हेर्न त आएको कतिको डाँडा रहेछ तिम्रो स्कुटर ल्याउने त बर्बादै हुने रहेछ यहाँ त एक त ठिकै हो पिच गर्दै रहेछ डेन्जर कुदाएर आएको त मलाई अझै नि अगाडि हो अझै नि अगाडि हो यहाँ भन्दा नि अगाडि हो
यो भर्खर यो देखाएको रिसोर्ट छ त भर्खर यो माथि देखाएको रिसोर्ट छ नि त्यो पनि भर्खर खोलेको रहेछ टाढा गाउँ रिसोर्ट चाहिँ कुनै दिन गयो होला अहिले चाहिँ ढिक्की-डाँडा खै के रियल हो कि फेक हो अब त्यही त नि त्यताबाट ठिक थियो यार यता त उकालो चढेछ बाजे इलेक्ट्रिक स्कुटरमा मस्त आफ्नै पारामा चलाइरहेछ बुढो आफ्नै पारामा छ हेर न इलेक्ट्रिक स्कुटरमा भन्दा नि कलेज पढेको साथी रमेश थियो कि यहाँबाट अलिक माथि माथि गर्दा के र अरू सब कुरा छ कि यहाँ सब कुरा पाइन्छ स्कुल हस्पिटल भन्ने सबै छ होइन यहाँ के छ भने पेट्रोल पम्प छैन कि त्यो पनि हो वहाँ जानुपर्छ है फेरि नयाँ बजार पुग्नुपर्छ पेट्रोल हाल्न सबै जस्तो समस्या यहाँ छ अनि मैले अनि यहाँको मान्छेहरूलाई पनि सोधिदिएँ कि यस्तो अब यत्रो बस्ती छ घर बस्ती छ पेट्रोल पम्प भन्ने चिज चाहिँ के हो रहेछ भने होइन हाइवे चाहिने रहेछ कि ठुलो गाडीहरू धेरै कुद्ने ठाउँ चाहिने रहेछ कि यहाँको लोकल मान्छेलाई मात्रै पेट्रोल हालेर त भएन नि त के किन्ने होला नि 5 minutes later. अब चाहिँ यो सिनहरू हल्का फुल्का यसो खिच्छ अनि म्युजिक सहित हालिदिन्छु के अरे त्यहाँ ढिकिडाँडा नपुग्दैसम्म टिल देन इन्जोय द सिन विथ द म्युजिक
अहिले चाहिँ हामी ढिकिडाँडा आएको अवस्था बचपन त गया भन्दै अब चाहिँ एकछिन अब खाजासाजा खानु पऱ्यो के अरे होइन खाजासाजा खाएर फर्किनु पर्छ See you in a bit अब 2 hours later. Five minutes later. अहिले चाहिँ हामी टक्क खानासाना खाएर साह्रो हालेर फर्किँदै यो चाहिँ अहिले हामी चाहिँ अहिले फर्किँदै हो घरतिर होइन अहिले चाहिँ टाइम त्यस्तै 5:30 बजेको छ होला भ्यू चाहिँ यस्तो देखिरहेछ कुन ठाउँमा पानी परेछ कुन ठाउँ परेको छैन यता पनि सिमसिम परिरहेको छ के अरे हामी चाहिँ घरतिर फर्केको ल अहिले त्यता चाहिँ त्यहाँ अलिकति भागमा चाहिँ पानी परिरहेको छ के अरे खतरै देखेको छ जिउस निकै डाँखाले चाहिँ ल यति भन्दै आजको भिडियो चाहिँ यहीँ एन्डिङ गर्छु नयाँ हो भने सब्सक्राइब गरिदिनु होला लाइक सेयर पनि गरिदिनु होला किप सपोर्टिङ किप लभिङ चाओ यति भन्दै सी यू इन नेक्स्ट ब्लग कहिले आउँछ थाहा छैन नेक्स्ट चाहिँ जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो सब्स्क्राइब चाहिँ गरिदिनु होला धर्म हुन्छ